यस वर्षको चैत महिनायता लागेको आगलागीबाट सुदूरपश्चिममा करिब 8% जंगल नष्ट भएको सुदूरपश्चिम क्षेत्रीय वन निर्देशनालयका रेन्जर लोकराज दाहालले जानकारी दिनुभयो। आगलागीका कारण सबैभन्दा बढी कैलालीमा 40,000 हेक्टर वन क्षेत्र प्रभावित भएको छ भने बसाङमा सबैभन्दा कम 175 हेक्टर वन क्षेत्र आगलागीको चपेटामा परेको सुदूरपश्चिम क्षेत्रीय वन निर्देशनालयका रेन्जर दाहालले बताउनुभयो। उहाँका अनुसार कञ्चनपुरमा 9,570 हेक्टर वन क्षेत्रमा आगलागी भएको छ भने डोटीमा 3,130 हेक्टर, डडेलधुरामा 8,040 हेक्टर, बैतडीमा 1,500 हेक्टर, बाजुरामा 290 हेक्टर वन क्षेत्र आगलागीको चपेटामा परेको छ। यसैगरी अछाममा 3,342 हेक्टर वन क्षेत्रमा आगलागी भएको बताउँदै चन्दले कञ्चनपुरमा रहेको शुक्लाफाटा वन्यजन्तु आरक्षमा 6,854 हेक्टर, दार्चुलामा रहेको अपिनपा संरक्षित क्षेत्रमा 83 हेक्टर र खप्तर राष्ट्रिय निकुञ्जमा 6 हेक्टर वन क्षेत्रमा आगलागी भएको बताउनुभयो। रेन्जर दाहालले आगलागी नियन्त्रण गर्न नेपाली सेना, जनपद प्रहरी, सशस्त्र प्रहरी र स्थानीयवासी लागि परेको बताउनुभयो। उहाँले सुक्खा मौसम भएकोले अझै आगो नियन्त्रण गर्न नसकिएको पनि जानकारी दिनुभयो। सुदूरपश्चिममा वन जोगाउने जिम्मा पाएको क्षेत्रीय वन निर्देशनालयले समयमा नै जनचेतनाका कार्यक्रमहरू गर्न नसक्दा वर्षेनी वन जङ्गल आगलागीको चपेटामा पर्ने गरेको सरकारवालाहरू बताउँछन्। यसतर्फ समयमा नै ध्यान नदिने हो भने हरियो वन नेपालको धन भन्ने उखानमै मात्र सीमित रहने दिन आउन धेरै प्रतीक्षा गर्न नपर्ने लगभग निश्चित छ। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट दीपक उपाध्यायको रिपोर्ट।